कन्सल्टेन्सीको अकाउन्ट नदिएर चाहिँ व्यक्तिगत आफ्नो अकाउन्टहरू चाहिँ दिने गरियो यता सबै स्टुडेन्टहरूलाई. जो सरलाई भेटौँ भन्दाखेरि चाहिँ कहिले कहिले आउनु, मैले पैसा माग्न खोज्दा चाहिँ उनीहरूले चाहिँ अब जसरी नै हुन्छ खुल्छ, जसरी नै खुल्छ भनेर त्यसै झुलाएर आएको छ क्या. किर्तिपुरको नयाँ बस्तीमा रहेको भ्याली इन्स्टिच्युटका सञ्चालकले दर्जन बढी विद्यार्थीको लाखौँ रकम खाएर फरार भएका छन्. भ्याली इन्स्टिच्युटबाट पीडित हुने मध्ये कि एक हुन् महेन्द्रनगरकी ईश्वरी चौधरी. विद्यार्थी भिसामा कोरिया जाने सपना सजाएर 2019 काठमाडौँ आएकी उनी चाबहिलको एक कोरियन भाषा कक्षा सञ्चालन हुने ठाउँमा पुगिन्, जुन भाषा कक्षा किर्तिपुरको भ्याली इन्स्टिच्युट नामक संस्थाले सञ्चालन गरेको थियो. उक्त इन्स्टिच्युटले उपत्यकाका विभिन्न स्थानमा आफ्ना शाखा कार्यालय विस्तार गरेको छ. सोही अनुरूप उनी आफूलाई पाएक पर्ने स्थान किर्तिपुरको नयाँ बस्तीमा रहेको कार्यालयमा पढ्न थालिन्. पढ्न थालेको केही समयपछि विभिन्न चरणमा उनको इन्टरभ्यू भयो. ईश्वरी छनौट पनि भइन्. त्यति मात्र होइन, उक्त इन्स्टिच्युटले ईश्वरीलाई यतिसम्म कोरिया जाने आशा जगायो कि नक्कली अफर लेटर बनाएर अब कोरिया जानका लागि तयार हुन भन्दै घर पठायो. इन्स्टिच्युटले भने अनुरूप नै ईश्वरी घर गइन्. घर गएको केही समयपछि नो अब्जेक्सन लेटर अर्थात् एनओसी बनाउनु पर्ने भन्दै इन्स्टिच्युटबाट बोलाइयो. उनी पुनः काठमाडौँ फर्किन्. नो अब्जेक्सन लेटर समेत निकालेपछि सम्पूर्ण काम सकिएको भन्दै उनलाई कोरिया जानका लागि पैसा जम्मा गर्नु भन्दै एउटा खाता नम्बर उपलब्ध गराइयो, जुन खाता नम्बर कम्पनीको नभएर व्यक्तिको थियो. उनले उक्त खातामा 8,00,000 रुपियाँ जम्मा गरेको बताउँछिन्. एनओसी बनाउन बोलाउनु भयो. एनओसी बनाइसकेपछि चाहिँ अब पैसा हाल्नु पऱ्यो, पैसा हाल्नु पऱ्यो, पैसा पठाइदिनु पऱ्यो भनेर त्यहाँबाट चाहिँ फोन गरेर हामीलाई पैसा मगाउनु भयो. त्यसमा चाहिँ अब कन्सल्टेन्सीको अकाउन्ट नदिएर चाहिँ व्यक्तिगत आफ्नो अकाउन्टहरू चाहिँ दिने गरियो यता सबै स्टुडेन्टहरूलाई. अनि त्यसमै अब पैसा हाल्यो, अब त्यति हामीलाई थाहा भएन. ईश्वरीलाई इन्स्टिच्युटले रूपलाल थापा नाम गरेका एक व्यक्तिको खाता नम्बर उपलब्ध गराएको थियो. रूपलाल थापा, हिमाल गर्तौला र गजेन्द्र तामाङ उक्त इन्स्टिच्युटका काउन्सिलर अर्थात् सल्लाहकार हुन्. ईश्वरीले सोही खातामा सम्पूर्ण पैसा जम्मा गरिन्. ईश्वरीले उनीहरूको खातामा पैसा जम्मा गरेको 5 वर्षभन्दा धेरै भइसकेको छ, तर इन्स्टिच्युटका पदाधिकारीहरू उनीदेखि सम्पर्क विहीन छन्. उठाउनुहुन्न, उहाँलाई फोन गर्नलाई नै यति म्यासेज गर्नुपर्छ क्या, त्यही नै गर्नुहुन्न. बल्ल तल्ल फोन उठे पनि त्यहाँका सञ्चालकदेखि सम्पूर्ण पदाधिकारीहरूले आफूलाई जसरी पनि कोरिया पठाउने विश्वस्त पार्दै टाढिने गरेको उनी बताउँछिन्. हाम्रो गाउँ त टाढा छ, अब ठ्याक्कै भन्ने बित्तिकै आउन सकिन्न. अनि त्यहाँबाट चाहिँ हामी अब फोन गरेर सोद्धाखेरि चाहिँ मिस हामी जसरी नै गर्छौँ, तपाईँहरूलाई जसरी नै हामी कोरिया पठाउँछौँ, त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन, हामी जसरी नै पठाउँछौँ तपाईँहरूले ढुक्क भएर बस्दा हुन्छ भन्ने. अनि बिचमा अब लकडाउन भयो, 2 साल लकडाउन भयो. अनि त्यो बिचमा चाहिँ मैले पैसा माग्न खोजेँ, अब हुँदैन सबै बन्द भइसक्यो यताउति. अनि मैले पैसा माग्न खोज्दा चाहिँ उनीहरूले चाहिँ अब जसरी नै हुन्छ खुल्छ, जसरी नै खुल्छ भनेर यस्तै काउन्सिलिङ गरेर चाहिँ अहिलेसम्म यस्तै झुलाएर राखेको छ क्या. आफ्नो पैसा फिर्ता नहुने भएपछि उनले पछिल्लो समय जिल्ला प्रहरी परिषद टेकुमा इन्स्टिच्युटका पदाधिकारी विरुद्ध ठगीको उजुरी दर्ता गराइन्. त्यसपछि भने ईश्वरीले विभिन्न चरणमा 1,50,000 रुपियाँ फिर्ता पाइन्. अन्य पैसा भने 1 वर्षपछिको मिति राखेर चेक दिए छिट्टै पैसा फिर्ता गराउने आश्वासनका साथ फिर्ता पठाइएको ईश्वरी बताउँछिन्. टेकुमा केस गरिसक्दा चाहिँ मलाई 50,000 गरेर मलाई 2-3 चोटि चाहिँ दिइयो. त्यसपछि फेरि केही वास्तै भएन. यहाँ टेकुबाट नि केही पनि गर्दैन क्या, यहाँबाट नि अब चेक पनि दिएको थिएन पहिला चाहिँ. अहिले भर्खरै अस्ति भर्खरै दिनुभएको के, दिनुहोस् दिनुहोस् भन्दा भन्दै बल्ल बल्ल दिनुभयो. चेक चाहिँ पाएँ मैले.
घरायस्थी कामकाजका लागि पैसाको खाँचो परेका कारण आफ्नै पैसा फिर्ता दिनु भन्दै अनुनय विनय गर्दै ईश्वरी इन्स्टिच्युट पुग्दा काम गर्ने कर्मचारी बाहेक कोही भेटिँदैनन्। गाउँघरमा ब्याजमा लिएको पैसाको 5 वर्षसम्मको ब्याज पर्दैन, सावा मात्र भए पनि फिर्ता गरिदिनु भन्दा अहिले इन्स्टिच्युटका कर्मचारीले ईश्वरीलाई भित्र प्रवेश गर्न समेत दिँदैनन्। सुभाष राई भन्ने चाहिँ क्लासमा आएको थियो, मैले बाइक देखेर चाहिँ म जान खोजेँ त्यहाँ चाहिँ, त्यहाँको के अरे एउटा रिसेप्सनको त्यो आरती भन्ने छ, उसले चाहिँ मलाई माथि नै जान दिएन क्या, जानुहुन्न सर भर्खरै क्लासमा छिर्नु भएको छ, डिस्टर्ब हुन्छ, यहीँ तल बस एकछिन कुर भनेर मलाई जानै दिएन, भेट्नै दिएन सम्बन्धित मान्छेसँग। त्यो सरलाई भेटौँ भन्दाखेरि चाहिँ कहिले कहिले आउनुहुन्न, सरहरूले कहिले पनि आउनुहुन्न, त्यो सानो सानो यताउति यस्तो पठाइदिने यस्तै गरेर अहिलेसम्म टारिरहेको छ। 5 वर्षसम्म इन्स्टिच्युटले पैसा फिर्ता नगरेको गुनासो गरेपछि हामी ईश्वरीसँगै उक्त इन्स्टिच्युट पुगेका थियौँ। त्यहाँ पुग्दा इन्स्टिच्युटका कर्मचारीहरूले इन्स्टिच्युटका सञ्चालकहरू कोही पनि कार्यालय नआउने बताए। केही समय पर्खदा पनि उनीहरू नआउने छाट पाएपछि हामी पुनः उक्त इन्स्टिच्युटकै अर्को भवनमा पुग्यौँ, तर त्यहाँ भने हामीले उक्त इन्स्टिच्युटका सञ्चालक सुभाष राईलाई फेला पार्यौँ। हामी पुग्नासाथ बााउन्सर बोलाएर अघि पछि लगाउँदै अत्तालिएर अन्य सञ्चालक दललाई सम्पर्क गरे चाहिँ गर्ने राई केही समयपछि भने आफै फरार भए। यत्रो दिन भइसक्यो नरेनले डिल गरेको होइन, अब तिमीलाई चेकहरू पनि दिएको रहेछ त, सबै दिएको रहेछ भइहाल्छ, अन्त किन कसरी तिमीहरूले के गरेर एक्टिभेन गर्यौ त, तिमीहरूको आफ्नो कुरा होला, मलाई त के थाहा हुन्छ त, तिमीहरू अब राम्ररी गरिरहेको होइन, त्यहाँ सहकारीमा छ अरे होइन, उसले बोलाएको छु। सोही क्रममा हामीले इन्स्टिच्युटबाट पीडित बनेका अन्य विद्यार्थीहरू पनि फेला पार्यौँ। इन्स्टिच्युटका सञ्चालक सदस्यबाट उनीहरूले पाएको पीडा ईश्वरीको भन्दा फरक थिएन। 2019 उनीहरूले बुझाएको पैसाको ब्याज बढेर कहाँ पुग्यो अत्तोपत्तो छैन, तर सञ्चालकहरू भने उनीहरूको पैसा लिएर फरार भएका छन्। आकल झुकल कोही सम्पर्कमा आए पनि विभिन्न बहाना बनाएर टाढी नै गरेका छन्। आफ्नो लगानी कसरी फिर्ता गराउने भन्ने बारे अहिले उक्त इन्स्टिच्युटबाट पीडित भएकाहरू अन्यलमा छन्।